मेरो प्यारे हजुर, आज म तपाईलाई एउटा यस्तो वशीकरणको उपाय दिन्छु। यो वशीकरण हुन्छ नि, धेरै परिवारमा श्रीमान श्रीमती बीच यस्तो समस्या आएको छ कि समाजमा पति र पत्नी बनेका छन्, एउटै घरमा बस्छन्, एउटै भान्साको भात खान्छन्, तर श्रीमान अर्कैसँग लागेको छ, श्रीमती अर्कैसँग लागेकी छ। श्रीमान अर्कैसँग लागेको छ, श्रीमानलाई कसरी वशमा राख्ने? श्रीमती अर्कैसँग लागेकी छ, उसलाई कसरी वशमा राख्ने? आज मैले यो भिडियोमा तपाईँलाई बताउने छु कि एउटा यस्तो बोट, आँक भन्ने थाहा छैन तपाईँलाई, आँकको बोटबाट गरिने एउटा यस्तो चमत्कारिक अचूक वशीकरण उपाय, जुन वशीकरण विधिले तपाईँलाई बहुतै ठुलो लाभ दिनेछ, जसको घरमा ठुलो समस्या छ। घर घरमा यस्ता समस्याहरू छन्। मलाई सधैँ कमेन्टहरू आइरहन्छन्, मलाई म्यासेजहरू आइरहन्छ कि मेरो घरमा यस्तो समस्या पऱ्यो, लौन लौन भन्नुहुन्छ। त्यो कारणले म आज फेरि धेरै वर्षपछि, केही वर्षपछि यो वशीकरणको उपाय म तपाईँलाई दिँदैछु। किन मैले यो वशीकरणका भिडियोहरू प्राय नदिने कारण चाहिँ के हो भने, त्यो पनि म तपाईँलाई क्लियर गर्छु। यो यस्ता विधिहरू गलत मान्छेबाट पनि प्रयोग हुन सक्छन् भन्ने हिसाबले मैले भिडियो बनाउन अलिकति मलाई मन नलाग्ने हो, तर धेरै दिदीबहिनीहरूबाट, विशेष गरी महिला दिदीबहिनीहरूबाट यो सवाल आइरह्यो कि परिस्थिति यस्तो छ, के गर्ने? यो वशीकरण प्रक्रियालाई साधारण चाहिँ नसम्झिनु होला है। यो वशीकरण विधि जो पाए त्यहीले, जसलाई समस्या छैन उहाँले चाहिँ नअपनाउनु होला। केही सावधानीहरू पनि छन्, यसका चेतावनीहरू पनि छन्। वशीकरण प्रक्रियालाई तपाईँले त्यति बेला मात्रै गर्नुहोस् जति बेला तपाईँलाई एकदमै जरुरी परेको छ। आफ्नो परिवारमा सुख शान्ति ल्याउने अवस्थामा मात्रै, परिवार लथालिङ्ग हुन थाल्यो, तहस नहस हुन लाग्यो भने मात्रै यो वशीकरणको उपाय गर्ने है। किनकि यसका फाइदाहरू सँगसँगै बेफाइदाहरू पनि छन्। त्यस कारणले मैले यी कुराहरू भने, भूमिकातिर नलागौँ, अब विषयान्तरतिर लागौँ। तपाईँको घर बिग्रने परिस्थितिमा आयो, तपाईँको सम्बन्ध सकिने स्थितिमा आयो, अब के गर्ने त? ध्यान दिनुहोस्, म बताउँछु यो भिडियोमा के गर्ने त यस्तो परिस्थितिमा भन्दा, तपाईँले सबभन्दा पहिला यो वशीकरण विधिका लागि सामग्री के चाहिन्छ थाहा पाउनु पऱ्यो। सबभन्दा पहिला त एउटा आँकको बोट चाहियो, आँक है। यो भगवान शङ्करलाई बहुतै प्रिय मानिन्छ, आँकको फुल चढाउनु, यही आँकको कुरा गरेको छु। आँकको बोट चाहियो, कहाँ छ त्यो आँक, खोजेर राख्नु होला, खोजेर ल्याउनु होला। तपाईँले प्रयोग गर्ने दिन भनेको सोमबारको दिन, सोमबारको दिन गर्ने विधि भएपछि आँकको बोट कता छ? तपाईँले शनिबार आइतबार नै पत्ता लाउनु पर्यो। अब सोमबार यो विधिका लागि जाँदा साथमा लाने भनेको शुद्ध बेसारको पेस्ट भनिन्छ नि, पेस्ट, धुलोलाई मुछेर बनाएको गिलो पेस्ट, शुद्ध बेसारको पेस्ट, एउटा शुद्ध रातो धागो र एक हात लामो जति तपाईँले धागो लिनु पर्यो, अनि एक लोटा जल लिनु पर्यो है। अनि यी तीन कुरा लिएर तपाईँ आँकको बोट भएको ठाउँमा सोमबारको दिन जानुहोस् र बोटमा नजिकै नजिकै तपाईँले दुईवटा सफा पात छान्नुहोस्। अब नजिकै नजिकै भनेको फेरि कस्तो नजिकै नजिकै, यहाँ एउटा बोट छ, त्यहाँ एउटा बोट छ, होइन कि एउटा आँकको बोटमा डाली हुन्छ नि, यहाँ आँकको बोटको डालामा हुन्छ, नजिक नजिकका पातहरू छान्नुहोस्। एउटै डालीका नजिक नजिकका, नजिकैका दुईवटा पातहरू, सफा पातहरू छान्नुहोस्। त्यो तर टिप्न पाइँदैन है, नटिप्नु होला, बोटमै सफा पात छान्नुहोस् र दुवै पातमा नामको अगाडिको अक्षर लेख्नुहोस्, दुवैजनाको नामको सुरुको अक्षर, जस्तै एउटामा क अर्कोमा ख, उदाहरण यो हो, तपाईँको नाम के हो त्यो लेख्नु होला। तपाईँले कसको नाम लेख्ने सवाल उठ्यो है, तपाईँले कसका लागि वशीकरण गर्दै हुनुहुन्छ? तपाईँको श्रीमान तपाईँको वशमा छैनन्, बाहिर बाहिर सम्बन्ध राख्दै हिँडेका छन्। तपाईँको श्रीमती तपाईँको वशमा छैनन् हो, अब यस्तो परिस्थितिमा गर्ने हो, नाम लेख्नुहोस्, एउटामा क लेख्नुहोस्, एउटामा ख लेख्नुहोस्। क तपाईँको नाम हुनसक्छ, ख तपाईँको श्रीमतीको नाम हुनसक्छ, क तपाईँको श्रीमानको नाम हुनसक्छ, तपाईँको ख तपाईँको नाम हुनसक्छ। यो लेखेपछि दुवै पात तपाईँले जोड्नुहोस्, क भनेको उदाहरण मात्रै हो है, नाम लेख्ने भनेको हो, फेरि तपाईँ नझुकिनु होला, नाम लेख्नुहोस्, एउटामा आफ्नो नाम लेख्नुहोस्, एउटामा आफ्नो श्रीमानको नाम लेख्नुहोस्। तपाईँले दुवै पातलाई जोडिदिनुहोस्, न पात त्यो डालाबाट नछुट्याइकन है, डालीबाट नछुट्याइकन नजिक नजिकको पात छान्नुहोस् भनेको थिएँ नि मैले, अब यसरी छोडिदिनुहोस्, नजिकको पात छ नि त, यसरी दुवै पातलाई जोड्नुहोस् र त्यो रातो धागोले तिन चार फन्का त्यसलाई बाँधिदिनुहोस्। यो गर्दा कुनै दिशाको चाहिँ ध्यान दिनु परेन, भनेको पूर्व पश्चिम उत्तर दक्षिणको दिशा चाहिँ ध्यान दिनु परेन, बस बाँधिदिनुहोस्।
जता फर्केर जसरी गर्दा पनि हुन्छ। बस तपाईले दिनको ख्याल राख्नु, सोमबारको दिन होस् यो वशीकरण विधि गर्नका लागि, अरु दिन हुँदैन, सोमबारका दिन गर्नु होला। अर्को कुरा, समय पनि ख्याल राख्नु पर्दैन, तपाईले जति बेला फुर्सद हुन्छ त्यति बेला अरुले थाहा नपाउने गरी गर्नु होला। अर्को ख्याल गर्ने कुरा भनेको यो विधि गरेको बोट फर्केर कहिले पनि नहेर्नु होला। तपाईले जुन बोटमा गएर, जुन आँकको बोटमा गएर तपाईले यो विधि गर्नुभएको छ नि, त्यो बोटतिर फर्केर तपाईले कहिले पनि नहेर्नु होला। जुन तपाईले अघि के गर्नुभयो, नाम लेख्नुभयो, त्यसमाथि के बेर्नुभयो, जुन कुरा गरिसकेपछि फर्केर त्यो बोटलाई नहेर्नु होला र नजिक, त्यो बोटको नजिक पनि कहिले नजानु होला जुन बोटमा तपाईले वशीकरण गर्नुभएको छ। अब यसरी दुवै पात बाँधिसकेपछि त्यो बोटमा एक लोटा जल चढाउनुहोस्। मैले अघि भन्दै थिएँ, फेरि तपाईँलाई के अरे यसो नगर्नु होला भनिसकेपछि गइसक्ने कुरा मैले गरेको छैन। तपाईँ आँकको बोटमा जानुभयो, तपाईँलाई के सामान लानु पर्थ्यो लानुभयो, सामान लैजानुभयो, विधि के गर्नुभयो गरिसक्नुभयो, धागोले बाँध्ने बाँधिसक्नुभयो, गरिसकेपछि दुवै पात बाँधिसकेपछि त्यो बोटमा चाहिँ एक लोटा जल हाल्नुभयो, जल चढाउनुभयो, जल चढाएपछि दुवै हात जोडेर भन्नुहोस् कि हे वृक्षराज, मैले जुन कामनाले जुन व्यक्तिलाई वशमा राख्नको लागि यो विधि प्रयोग गरेँ उसलाई मेरो वशमा राखिदिनु, अथवा मेरो श्रीमान मेरो वशमा हुनुहुन्न, मेरो मर्यादामा हुनुहुन्न, मेरो घर परिवारको मर्यादाभन्दा बाहिर रहनु भएको छ, ताकि उहाँ मेरो घर परिवारको वशमा रहनका लागि हजुरले सहयोग गरिदिनुहोस् र हाम्रो पारिवारिक जीवनमा भएको समस्या अशान्ति समाप्त होस् भनेर तपाईँले त्यहाँ भन्नुहोस्। दुवै हात जोडेर भन्नुहोस् र फरक्क फर्केर जानुहोस्। तपाईँ त्यहाँ पछाडि फर्किँदै नफर्किनु होला है। यो पुरा श्रद्धा र विश्वासका साथ तपाईँले गर्ने हो। यो यसको परिणाम हप्ता 10 दिनभित्रै देखिन्छ, तपाईँले पूर्ण निष्ठताका साथ गर्नुभयो भने। र अब यो एकपटक गर्दा भएन भने तपाईँले यो प्रक्रिया पुनः दोहोऱ्याउन सक्नुहुन्छ, तर त्यही बिर आँकको बोटमा चाहिँ तपाईँले गर्न मिल्दैन। भनेको दोस्रो पटक यो विधि गर्नु पर्यो भने अर्को बोट छान्नु पर्यो। तपाईँको श्रीमानका कारणले तपाईँलाई र तपाईँको घरलाई एकदमै दुःख भइरहेको छ। तपाईँको कारणले तपाईँको श्रीमतीलाई, अथवा तपाईँको श्रीमतीको कारणले तपाईँ र तपाईँको घरलाई बहुतै दुःख भइरहेको छ, जस कारणले तपाईँको आपसी प्रेम बर्बाद भएको छ, तपाईँको आपसी सम्बन्धमा दरार पैदा भएको छ, आपसमा प्रेम छैन, आपसमा विश्वास छैन, आपसमा सद्भाव छैन, घर लथालिङ्ग भइसक्यो, छोराछोरीको भविष्य डामाडोल भइसक्यो भने यस्तो परिस्थिति मात्रै तपाईँले यो विधि गर्ने हो। जुन मर्यादाभन्दा बाहिर रहेका व्यक्तिलाई वशीकरण गर्ने यो उपाय हो। तर कसैलाई व्यक्तिगत प्रयोगका लागि, कसैलाई स्वार्थका लागि, निहित स्वार्थका लागि युज गर्नका लागि कसैले यो विधि गर्नुभयो भने उहाँलाई चाहिँ यसको गलत परिणाम हुनसक्छ है। म यसको जवाफ दिइ छैन, फेरि गलत तरिकाले प्रयोग गर्नुभयो र तपाईँलाई कुनै नोक्सानी भयो भने म चाहिँ यसको जवाफ दिइ हुन्न। अहिले भनिदिएको छु, जसलाई साँच्चीकै अप्ठ्यारो परेको छ, जसलाई साँच्चीकै प्रेमको अभावले एक प्रकारको तडप छ, जसलाई प्रेमको छटपट्टिले घरको सम्मानको, घरको माहौलको कारणले घरमा दुःख सृजना भइरहेको छ, त्यस्तो व्यक्तिले मात्रै यो विधि गर्नुहोला। ल त, तपाईँलाई लाभ मिलोस्, बिदा पाउँ, जय होस्।